नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरु युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोला र धेरैभन्दा धेरै भिडियो हेरेर आफ्नो नलेजलाई तपाईहरुले बढाउन सक्नुहुन्छ, आफ्नो एक्जामलाई राम्रो बनाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई छर्लङ्ग क्लियर बनाउन सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सनुहोला। सधैँझैं म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई क्लास 10 को चाहिँ साइन्स सब्जेक्टको यो हाइड्रोकार्बन्स भन्ने जुन च्याप्टर छ, यो च्याप्टरको चाहिँ लङ क्वेशन्सहरू गराउन गइरहेको छु। तपाईहरुलाई यो हाइड्रोकार्बन्स भन्ने च्याप्टरबाट 3 मार्क्समा अथवा 4 मार्क्समा चाहिँ लङ क्वेशन्सहरू सोध्ने गरिन्छ। त मैले चाहिँ के गरेको छु भने आजभन्दा अगाडि जति पनि एसईका चाहिँ क्वेशन्सहरू छन्, यो हाइड्रोकार्बन्सबाट सोधिएका लङ क्वेशन्सहरू सबै मैले यहाँ टिपेर लिएर आएको छु। साथसाथै तपाईहरुलाई सोध्न सक्ने खालका क्वेशन्सहरू पनि मैले यहाँ टिपेर लिएर आएको छु। त यी क्वेशन्सहरू तपाईहरुले गर्नुभयो भने, यो भिडियोलाई राम्रो तरिकाले तपाईहरुले हेर्नुभयो भने, चिन्तन मनन गर्नुभयो भने चाहिँ तपाईले यो हाइड्रोकार्बन्स भन्ने च्याप्टरबाट सोध्ने 4 मार्क्स र 3 मार्क्सको क्वेशनहरू एकदम निर्धक्कतापूर्वक मजाले गर्न सक्नुहुन्छ। राम्रो मार्क्स तपाईहरुले ल्याउन सक्नुहुन्छ। त्यसो भए सुरु गरौँ न त हाम्रो यो क्वेशन्स। तर यो भिडियो हेर्नुभन्दा अगाडि तपाईले चाहिँ यो हाइड्रोकार्बन्स भन्ने च्याप्टरको भेरी सर्ट क्वेशन्सको सोलुसनको एउटा भिडियो बनाएको छु मैले। त्यस्तै सर्ट क्वेशनको पनि मैले एउटा सोलुसनको भिडियो बनाएको छु। त्यो दुईटा भिडियो चाहिँ पक्कै पनि हेर्नु होला। त्यो हेरेर आउनुभयो भने तपाईहरुले एकदम मजाले छर्लङ्ग क्लियर हुने गरी यो बुझ्नुहुन्छ है। त्यसो भए सुरु गरौँ। पहिलो क्वेशन छ, अब्जर्भ द फलोइङ स्ट्रक्चरल फर्मुला एन्ड एन्सर द गिभन क्वेशन भनेर भनेको छ। यहाँ एउटा हामीलाई स्ट्रक्चरल फर्मुला दिएको छ। हेर्नुस्, यो स्ट्रक्चर एउटा केहीको कुनै एउटा कम्पाउन्ड, अर्गानिक कम्पाउन्डको छ। त यहाँ अनि क्वेशन्सहरू छ है। अब हेरौँ है त क्वेशनहरू के कस्ता छन्। पहिलो क्वेशन छ, राइट द नेम एन्ड मोलिकुलर फर्मुला अफ द हाइड्रोकार्बन गिभन इन द फिगर भनेको छ। अब यो फिगरमा दिएको चाहिँ यो हाइड्रोकार्बनको नाम के हो र यसको मोलिकुलर फर्मुला के हो त भनेर भनेको छ। यो चाहिँ हामीलाई स्ट्रक्चर दिएको हो। यो चाहिँ स्ट्रक्चरल फर्मुला हो है। ल अब यो जुन स्ट्रक्चरल फर्मुला दिइरहेछ यो के को हो भन्दाखेरि हेर्नुस् है, ध्यान दिएर हेर्नुस्। एउटा ओएच ग्रुप, अर्को ओएच ग्रुप, अर्को ओएच ग्रुप, तीनटा अल्कोहलको ग्रुप छ, तीनटा हाइड्रोक्सिल ग्रुप छ हो। भनेपछि यो के को फिगर हो त? अल्कोहलको फिगर हो भन्ने कुरा त बुझ्नु भयो। र ट्राइहाइड्रिक अल्कोहलको फिगर हो, किनकि तीनटा अल्कोहल ग्रुप छ। त यो तीनटा अल्कोहलको ग्रुप भएको, ओएच को ग्रुप भएको र बाँकी सबै हाइड्रोजन भएको यो के हो? यो ग्लाइसेरोल हो। के हो? यो ग्लाइसेरोल हो है। प्रोपेनको चाहिँ तीनटा हाइड्रोजन ग्रुपलाई हाइड्रोक्सिल ग्रुपले, ओएच ग्रुपले डिस्प्लेस गर्छ, रिप्लेस गर्छ अनि ग्लाइसेरोल बन्छ। त लेख्नुस्, द नेम अफ गिवन हाइड्रोकार्बन इज ग्लाइसेरोल है। र यसको मोलिकुलर फर्मुला के हो त? हेर्नुस्, एकदम सजिलो छ। इट्स मोलिकुलर फर्मुला इज अब कार्बन कतिवटा छ त? यहाँ तीनटा कार्बन छ, C3। हाइड्रोजन कतिवटा छ? 1 2 3 4 5, पाँचवटा हाइड्रोजन छ। OH तीनटा छ, 1 2 3 हो। त C3H5OH3 यो चाहिँ के हो त? यसको मोलिकुलर फर्मुला हो। यो चाहिँ स्ट्रक्चरल फर्मुला हो जुन क्वेशनमा तपाईलाई दिएको छ है। अर्को एउटा फर्मुला हुन्छ कन्डेन्स्ड फर्मुला। त ग्लाइसेरोलको कन्डेन्स्ड फर्मुला के हुन्छ त भन्दा हेर्नुस्, यही CH2OH CHOH CH2OH CH2OH CHOH CH2OH यो चाहिँ कन्डेन्स्ड फर्मुला हो। तपाईलाई क्वेशनमा कन्डेन्स्ड फर्मुला पनि सोध्न सक्छ। सो यो चाहिँ कन्डेन्स्ड फर्मुला हो। तपाईहरुले यो याद राखिराख्नु है, जानिराख्नु। ल अब नेक्स्ट क्वेशनमा छौँ। व्हाई इज इट कल्ड ट्राइहाइड्रिक अल्कोहल? किन यसलाई चाहिँ ट्राइहाइड्रिक अल्कोहल भनेर भनिन्छ त? किन भनिन्छ भन्दाखेरि यसमा तीनटा हाइड्रोक्सल ग्रुप छ, ओएच ग्रुप छ, त्यही भएर यसलाई ट्राइहाइड्रिक अल्कोहल भनेर भनिन्छ। सो लेख्नुस्, दिस compound
consist of three hydroxyl groups. Three hydroxyl groups भनेको OH groups. And we know that functional group containing OH is an alcohol. OH ग्रुप भएको अल्कोहल हो र यसमा तीनटा OH ग्रुप छ, त्यही भएर यसलाई ग्लाइसेरोल भनिन्छ अथवा ट्राइहाइड्रिक अल्कोहल भनिन्छ. सो इट इज कल्ड ट्राइहाइड्रिक अल्कोहल. यसरी लेख्नु है त. नेक्स्ट क्वेसनमा जाउँ. नेक्स्ट क्वेसन के छ भने मेन्सन एनी वान प्र्याक्टिकल एप्लिकेसन अफ दिस हाइड्रोकार्बन. यो हाइड्रोकार्बनको चाहिँ एउटा प्र्याक्टिकल एप्लिकेसन कहाँ यो युज हुन्छ त भनेर हामीलाई सोधिरहेछ. ठिक छ. त ग्लाइसेरोलको युज तपाईँहरूलाई थाहा छ होला. यसलाई चाहिँ घडीमा लुब्रिकेन्टको रूपमा प्रयोग गरिन्छ. साथसाथै यो अलिकति गुलियो हुन्छ क्या ग्लाइसेरोल, त्यही भएर यसलाई चाहिँ यो दबाईहरूमा गुलियो बनाउनको लागि, दबाईहरू गुलियो दबाई बनाउनको लागि हैन, त्यस्तै यो पेप्सीहरूमा, कोकाकोलाहरूमा, अल्कोहलहरूमा चाहिँ यो हालिन्छ अलिकति गुलियो बनाउनको लागि. त लेख्न सक्नुहुन्छ. ग्लाइसेरोल इज युज्ड एज स्वीटेनिङ एजेन्ट इन बिभरेज भनेको लिक्विड पदार्थहरूमा, त्यस्तै मेडिसिन्सहरूमा प्रयोग गरिन्छ. त्यस्तै अर्को इट इज अल्सो युज्ड एज लुब्रिकेन्ट इन वाचेस. घडीमा चाहिँ लुब्रिकेन्टको रूपमा पनि यो ग्लाइसेरोललाई प्रयोग गरिन्छ. अरू पनि छन् हैन. यो चाहिँ प्रिन्ट गर्नको लागि जुन इङ्क बनाइन्छ त्यसमा पनि ग्लाइसेरोलको प्रयोग गरिन्छ. त्यो स्ट्याम्प प्याडमा जुन इङ्क हुन्छ त्यसको लागि पनि ग्लाइसेरोलको प्रयोग गरिन्छ. त्यस्तै गरिकन यो कस्मेटिक आइटमहरू, साबुनहरू एकदम राम्रो क्वालिटीको निकाल्नु पर्यो भने, म्यानुफ्याक्चर गर्नु पर्यो भने त्यहाँ पनि ग्लाइसेरोलको प्रयोग हुन्छ है. ल अब नेक्स्ट क्वेसनमा जाउँ. राइट डाउन एनी 3 युजेस अफ ग्लाइसेरोल. ल यहाँ आयो है त. लेख्नुहोस् द युजेस अफ ग्लाइसेरोल आर. तीनटा युज भनेको चाहिँ हामी 4टा युज नि लेखौँ न हैन. तपाईले 4 मार्क्स सोध्यो भने 4टा त लेख्नै पर्यो. सो लेख्नुहोस् ग्लाइसेरोल is used as sweetening agent in beverages and medicines. त्यस्तै अर्को it is used in preparation of प्रिन्टिङ इङ्क्स. प्रिन्ट गर्नको लागि जुन इङ्क बनाइन्छ. र अर्को स्ट्याम्प बाइन्डिङ. स्ट्याम्प हान्नको लागि प्याडमा जुन इङ्क हुन्छ त्यो पनि ग्लाइसेरोलको प्रयोग गरेर बनाइन्छ है त. अर्को इट इज युज टु म्यानुफ्याक्चर गुड क्वालिटी सोप्स एन्ड कस्मेटिक्स. गुड क्वालिटी सोप्स, राम्रो क्वालिटीको चाहिँ साबुन र कस्मेटिक आइटमहरू बनाउनु पर्यो भने त्यहाँ पनि ग्लाइसेरोलको प्रयोग हुन्छ. अर्को हेर्नुहोस् इट इज युज्ड एज लुब्रिकेन्ट इन वाचेस. घडीहरूमा लुब्रिकेन्टको रूपमा पनि यो प्रयोग गरिन्छ. त्यस्तै अर्को पनि एउटा लेख्नुहोस्. ल अब ग्लाइसेरोलको अर्को एउटा युज भनेको के भन्दाखेरि यो एउटा प्रिजर्भिङ मटेरियल. यसले चाहिँ प्रिजर्भ गर्छ, सुरक्षित राख्छ. केलाई त खानेकुराहरूलाई, फलफुलहरूलाई, टोब्याकोलाई हैन त. लेख्नुहोस् इट इज युज्ड इन
प्रिजर्भिङ tobacco and fruits from drying सुक्नबाट बचाउँछ क्या यसले ल अरु क्वेशनमा जाउँ राइट डाउन एनी 3 युजेस अफ इथाइल अल्कोहल इथाइल अल्कोहलको चाहिँ 3टा युज लेख्नु भनेको छ त हामी यसको के लेखौँ त भन्दाखेरि फर्मुला मोलिकुलर फर्मुला पनि लेखौँ न त हैन त लेख्नुस् कि इथाइल अल्कोहल is also known as इथानोल यसलाई इथानोल पनि भनिन्छ यसको मोलिकुलर फर्मुला भनेको C2H5OH है यसको मोलिकुलर फर्मुला हो तपाईले स्ट्रक्चरल फर्मुला पनि लेख्न सक्नुहुन्छ स्ट्रक्चरल फर्मुला भनेको दुईटा C छ हैन दुईटा कार्बन एटम छ त्यस्तै एउटा OH ग्रुप हो 5 वटा हाइड्रोजन एउटा दुईटा तीनटा चारटा 5 वटा यो चाहिँ के हो त स्ट्रक्चरल फर्मुला हो इथानोलको अथवा इथाइल अल्कोहलको स्ट्रक्चरल फर्मुला अफ इथाइल अल्कोहल ल अब बल्ल हामी युजमा जाउँ है त युजेज अफ इथाइल अल्कोहल तपाईले कहिलेकाहीँ यो 4 मार्क्स सोधियो भने यस्तो सबै कुराहरु तपाईले लेख्न सक्नुहुन्छ है यसरी लेख्नु भयो भने चाहिँ सरहरुले मार्क्स काट्नुहुन्न सो मैले तपाईलाई सबै लेखाइरहेको तपाईहरुलाई जानकारी पनि होस् भनेर है त अब इथाइल अल्कोहलको युजेसहरु के हो त भन्दाखेरि पहिलो त जुन हामी यो तपाईहरुका चाहिँ तपाईले देख्नु भएको छ तपाईका बुवा आमा त नभनौं बुवाहरु काकाहरुले अथवा कोही गाउँका मानिसहरुले चाहिँ रक्सी खाने गर्छन् नि ओ यो भनेको के हो त यही इथाइल अल्कोहल मिथाइल अल्कोहल होइन त इथाइल अल्कोहल हो इथानोल हो त्यसलाई खानको रूपमा पनि प्रयोग गरिन्छ त्यसैले लेख्नुस् इट इज युज्ड एज अल्कोहलिक बिभरेज अर्को छ नेक्स्ट यसलाई चाहिँ यो थर्मोमिटरमा राखिन्छ है थर्मोमेट्रिक लिक्विड भनेर हामीले जुन फिजिक्समा पढेको थियौं फोर्स के रे सरी यो प्रेसर भन्ने च्याप्टरमा हैन थर्मोमिटरमा जुन लिक्विड राखिन्छ एउटा मर्करी राखिन्छ अर्को अल्कोहल राखिन्छ हो यही इथाइल अल्कोहल राखिन्छ है त लेख्नुस् इट इज युज्ड एज थर्मोमेट्रिक लिक्विड अर्को अब यो जुन बायोलोजिकल स्पेसिमेनहरु हुन्छ हैन बायोलोजिकल जस्तो बिङ्सहरु हुन्छन् अब किरा फटेंग्राहरु सर्पहरुलाई त्यो सुरक्षित तरिकाले राख्नु पर्यो भने अल्कोहलमा डुबाएर राखिन्छ के त्यो चाहिँ एकदम प्रिजर्भ भएर बस्छ सो लेख्न सक्नुहुन्छ इट इज युज्ड एज प्रिजर्भेटिभ फर बायोलोजिकल स्पेसिमेन ल अर्को युज लेख्नु यो चाहिँ पर्फ्युमहरुमा सेन्टहरुमा हैन त्यस्तै तेलहरुमा अनि विभिन्न प्रकारका चाहिँ यो दबाईहरुमा ड्रग्सहरुमा हैन यसको प्रयोग गरिन्छ सल्भेन्टको रूपमा सो लेख्नुस् इथाइल अल्कोहल इज युज्ड एज सल्भेन्ट फर oils, drugs, perfumes, etc. अझै एउटा लेख्नुस् यो जुन इथाइल अल्कोहल छ पोलिथिन बनाउनको लागि पनि इथाइल अल्कोहल प्रयोग गरिन्छ है त्यस्तै टरेलिन बनाउनको लागि पनि यो प्रयोग गरिन्छ तिनीहरु चाहिँ के हुन् त अलिकति लङ चेन कार्बनहरु है सो लेख्नुस् इट इज used for manufacture of terylene and polyethylene यिनीहरु चाहिँ एकदम लङ चेन कार्बन एटम्सहरु हुन् हाइड्रोकार्बनहरु हुन् है जसलाई हामी पोलिमर भनेर भन्छौं ल तपाईले इथाइल अल्कोहलको यसरी युज लेख्न सक्नुहुन्छ है त अब नेक्स्ट क्वेशनमा जाउँ
राइट द जेनरल फर्मुला अफ अल्काइन। अल्काइनको जेनरल फर्मुला लेख्नु भनेर भनेको छ। त अल्काइन भनेको 3टा कोभ्यालेन्ट बोन्ड भएको जुन हाइड्रोकार्बन छ, कार्बन कार्बन बिच 3टा चाहिँ यो कोभ्यालेन्ट बोन्ड भएकोलाई हामी अल्काइन भनेर भन्छौँ। र यसको जेनरल फर्मुला के हो त लेख्नुहोस्। द जेनरल फर्मुला अफ अल्काइन इज CnH2n - 2। त्यस्तै अर्को हेरौँ क्वेसन के भनेको छ। राइट द नेम अफ मेम्बर अफ अल्काइन्स विच कन्टेन इक्वल नम्बर अफ हाइड्रोजन एन्ड कार्बन। त अल्काइनमा मेम्बरहरू छन् इथाइन, प्रोपाइन, ब्युटाइन, पेन्टाइन, होइन, हेक्जाइन, हेप्टाइन, अक्टाइन, यस्ता विभिन्न प्रकारका हाइड्रोकार्बनहरू छन् अल्काइनमा पर्ने। त त्यस्तो खालको हाइड्रोकार्बन कुन हो जसमा चाहिँ हाइड्रोजनको नम्बर र कार्बनको जुन नम्बर छ त्यो चाहिँ बराबरी हुन्छ। त कुनमा हुन्छ हेर्नुहोस्। सीको भ्यालु 2 भयो भने एचको भ्यालु कति हुन्छ? 2 2 जा 4 - 2 2, 2टा कार्बन 2टा हाइड्रोजन। र सीको भ्यालु 3 भयो भने एचको भ्यालु कति हुन्छ? 3 2 जा 6 - 2 4, 3टा कार्बन 4टा हाइड्रोजन मिलेन। सीको भ्यालु 4 भयो भने एचको भ्यालु कति हुन्छ? 8 - 2 6 हुन्छ। यहाँ पनि मिलेन कार्बन र हाइड्रोजन। सो यहाँ चाहिँ मिल्यो हेर्नुहोस् त, C2H2 मा मिल्यो हो जेनरल फर्मुलाबाट हामीले हेर्ने हो भने। त यो C2H2 भनेको कुन हो? यो हो हाम्रो इथाइन है। के हो? इथाइन, जसलाई हामी एसिटाइलिन पनि भन्छौँ। त लेख्न सक्नुहुन्छ यसको एन्सर। द नेम अफ member of alkyne which contains equal number of hydrogen and carbon is इथाइन है। अथवा यसको कमन नेम के हो त? एसिटाइलिन र मोलिकुलर फर्मुला तपाईँले लेख्न सक्नुहुन्छ C2H2 है। र लेख्नुहोस् न त, इट्स मोलिकुलर फर्मुला इज C2H2। अब स्ट्रक्चरल फर्मुला पनि तपाईँ लेख्नुहोस् है त। स्ट्रक्चरल फर्मुला भनेको 2टा कार्बन छ। अब यो त अल्काइन हो, त्यही भएर 3टा कोभ्यालेन्ट बोन्ड हुनु पर्यो। सो अब सेटिस्फाई गर्नको लागि कार्बनको ले 3टा बोन्ड त बनाइसक्यो, अब एउटा बोन्ड बनाउनु बाँकी छ जुन हाइड्रोजन। यसले पनि एउटा बोन्ड बनाउनु बाँकी छ जुन हाइड्रोजन। यो चाहिँ के हो त? स्ट्रक्चरल फर्मुला हो। स्ट्रक्चर अफ इथाइनको स्ट्रक्चरल फर्मुला हो है। ल अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनले के भनेको छ भन्दाखेरि, इफ सच कम्पाउन्ड इज रियाक्टेड विथ लट्स अफ हाइड्रोजन वाट ह्यापेन्स। यो जुन कम्पाउन्ड छ इथाइन भन्ने कम्पाउन्ड, यो हाइड्रोजनसँग एकदमै धेरै हाइड्रोजनसँग रियाक्सन भयो भने के बन्छ त? इथेन बन्छ। के भन्छ? इथेन बन्छ। त हेर्नुहोस्, लेख्न सक्नुहुन्छ कि when इथाइन reacts with lots of hydrogen, ethane is formed। ल इथेनको पनि तपाईँले यहाँ मोलिकुलर फर्मुला लेख्न सक्नुहुन्छ है। इथेनको मोलिकुलर फर्मुला के हो त? C2H6। ल अब केमिकल रिएक्सन देखाउनु पर्यो। सो यो हो इथाइन हैन। इथाइन जब यसले हाइड्रोजनसँग रिएक्सन गर्छ तब के बन्छ? तब बन्छ इथेन। इथेन भनेको C2H6, 2टा कार्बन सबै सिंगल बोन्ड। यो कार्बनको लागि यहाँ 3टा बाँकी हुनु पर्यो, 3टा हाइड्रोजन। यो कार्बनको लागि पनि यहाँ 3टा हाइड्रोजन। सबको इलेक्ट्रोनहरु सेटिस्फाई भयो, अक्टेट डुप्लेट पूरा गरे। यो चाहिँ हो इथेन। यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ है त। अर्को जाउँ। राइट डाउन एनी 3 युजेस अफ
मिथाइल अल्कोहल। मिथाइल अल्कोहलको 3टा युज लेख्नु भनेको छ त हामी मिथाइल अल्कोहलको मोलिकुलर फर्मुला पनि लेखौँ हैन। मिथाइल अल्कोहललाई के पनि भनिन्छ त्यो पनि लेखौँ। सो लेख्नुहोस् मिथाइल अल्कोहल इज अल्सो नोन एज मिथानल है, मिथानल एन्ड इट्स मोलिकुलर फर्मुला इज के हो त CH3OH। मिथेनको एउटा हाइड्रोजनलाई चाहिँ यो हाइड्रोक्सिल ग्रुप OH ले रिप्लेस गरेर मिथाइल अल्कोहल बनेको है। सो यसको स्ट्रक्चरल फर्मुला तपाईले हेर्ने हो भने के हुन्छ त, एउटा कार्बन छ, तीनटा हाइड्रोजन र एकतिर चाहिँ OH हो। यो चाहिँ स्ट्रक्चरल फर्मुला हो, स्ट्रक्चर हो मिथाइल अल्कोहलको अथवा मिथानलको। ल अब युजेसमा जाउँ है त। यसको युज के हुन्छ त, युजेस अफ मिथाइल अल्कोहल। ल पहिलो युज के हो भन्दाखेरि यो मिथाइल अल्कोहल चाहिँ ड्राई क्लिनिङको रूपमा प्रयोग गरिन्छ। ड्राई क्लिनिङ गर्नु पर्यो भने हैन, पानी नलाइकन क्लिन गर्नु पर्यो यतिकै भने यो मिथाइल अल्कोहलले हालेर सफा गर्न सकिन्छ। त लेख्नुहोस् इट इज युज्ड फर ड्राई क्लिनिङ, इट इज युज्ड फर ड्राई क्लिनिङ। त्यस्तै नेक्स्टमा जाउँ। त्यस्तै यो मिथाइल क्लोराइडहरू, फर्मल्डिहाइडहरू, डाइथाइल सल्फेटहरू, यिनीहरूको अरू कम्पाउन्डहरूको चाहिँ हामीले निर्माण गर्नु पर्यो, अरू कम्पाउन्डहरू बनाउनु पर्यो भने पनि यो मिथाइल अल्कोहलको प्रयोग गरिन्छ। सो इट इज युज्ड टु म्यानुफ्याक्चर मिथाइल क्लोराइड, फर्मल्डिहाइड, डाइथाइल सल्फेट एसेट्रा। ल अर्को युजमा जाउँ। अब यो मिथाइल अल्कोहल चाहिँ सेन्ट बनाउनको लागि, जुन अनि रङहरू हुन्छ नि पेन्टिङ गर्ने रङहरू, पेन्टहरू बनाउनको लागि, त्यस्तै दबाई बनाउनको लागि, फ्याब्रिकहरू बनाउनको लागि प्रयोग गरिन्छ। लेख्न सक्नुहुन्छ इट इज युज्ड टु मेक पर्फ्युम, सेन्टहरू बनाउनको लागि, दबाईहरू बनाउनको लागि, मेडिसिन, त्यस्तै गरिकन पेन्टहरू बनाउनको लागि, फाइबर्सहरू सिन्थेटिक फ्याब्रिक बनाउनको लागि यो प्रयोग गर्न सकिन्छ, प्रयोग गरिन्छ। त्यस्तै अर्को यो ल्याम्पहरूमा पनि प्रयोग गरिन्छ, स्पिरिट ल्याम्पहरूमा है। सो इट इज युज्ड इन स्पिरिट ल्याम्प। त्यस्तै अर्को हो मिथाइल अल्कोहलको अर्को युज के भन्दाखेरि यो चाहिँ एउटा एक्सिलेन्ट सल्भेन्ट हो, सबैभन्दा राम्रो सल्भेन्ट हो यो ओइलहरूको लागि। अब ओइलहरूलाई चाहिँ घोल्नु पर्यो, पेन्टहरूलाई घोल्नु पर्यो भने, फ्याटहरूलाई, बोसोहरूलाई चाहिँ घोल्नु पर्यो भने मिथाइल अल्कोहलको प्रयोग गर्न सकिन्छ। सो लेख्नुहोस् इट इज युज्ड एज एन एक्सिलेन्ट सल्भेन्ट फर पेन्ट्स, फ्याट्स, ओइल्स एसेट्रा। ल यो चाहिँ मिथाइल अल्कोहलको युजेसहरू हो है त। अर्को क्वेसनमा जाउँ। विच कम्पाउन्ड इज रिप्रेजेन्टेड बाई जेनरल फर्मुला CnH2n+1/OH। पहिला यो क्वेसन हेरौँ है त, त्यसपछि हामी अरू क्वेसन पढ्छौँ। यो जुन जेनरल फर्मुला छ, यो फर्मुलाले चाहिँ कस्तो खालके कम्पाउन्डलाई रिप्रेजेन्ट गर्छ भनेको छ त हेर्नुहोस्। यहाँ एउटा OH ग्रुप छ हो, एउटा OH ग्रुप छ भनेपछि यो पक्कै पनि के हो, अल्कोहल हो। OH ग्रुप भन्ने बित्तिकै अल्कोहल हो। कतिवटा छ, एउटा छ OH, दुईटा भएको भए डाइहाइड्रिक अल्कोहल, तिनटा भएको भए ट्राइहाइड्रिक अल्कोहल, त एउटा छ मोनोहाइड्रिक अल्कोहल हो। त लेख्न सक्नुहुन्छ मोनोहाइड्रिक
alcohol is represented by general formula CnH2n plus 1 OH। ल अब अर्को क्वेसनमा जाउँ। इफ भ्यालु अफ n इज 2 इन दिस फर्मुला विच कम्पाउन्ड इज फर्मड भनेको छ। यदि n को भ्यालु 2 भएको भए कुन कम्पाउन्ड बन्थ्यो? ल हेर्नु है त के भन्छ। इफ n इज इक्वल टु 2 देन कुन भन्छ हेर्नु, c को भ्यालु 2 h 2 into 2 plus 1 OH C2H5OH। यो के हो? C2H5OH भनेको C2 भन्ने बित्तिकै इथ हो हैन त, इथेनबाट बनेको रहेछ यो इथाइल अल्कोहल अथवा इथेनोल। ठीक छ, C2H5OH भनेको इथाइल अल्कोहल हो। त लेख्न सक्नुहुन्छ इफ n इज इक्वल टु 2 देन इथाइल अल्कोहल अथवा भनौँ इथेनोल इज फर्मड। इथेनोल बन्छ र इथेनोलको मोलिकुलर फर्मुला के हो त? C2H5OH भर्खर हामीले निकाल्यौँ। सो लेख्नुहोस् मोलिकुलर फर्मुला अफ इथाइल अल्कोहल अथवा इथेनोल इज C2H5OH। र यसको तपाईहरुले स्ट्रक्चरल फर्मुला पनि मजाले देखाउन सक्नुहुन्छ है त। ल स्ट्रक्चरल फर्मुला पनि लेख्नुस्। दुईटा कार्बन छ, एउटा हाइड्रोक्सिल ग्रुप, 5 वटा हाइड्रोजन। यसरी हो। यो चाहिँ के हो त? स्ट्रक्चरल फर्मुला हो। स्ट्रक्चर अफ इथेनोल। ल यो इथेनोलको चाहिँ स्ट्रक्चर तपाईहरुले यसरी बनाउन सक्नुहुन्छ। यो बनाउनु है एक्जाममा, नछोड्नु होला, यसले मार्क्स तान्ने काम गर्छ। अर्को हेरौँ। अर्को क्वेसन के छ भन्दाखेरि राइट इट्स स्ट्रक्चरल फर्मुला पनि भनेको रहेछ। सो राम्रै भयो, हामीले स्ट्रक्चरल फर्मुला लेखिसकेका छौँ। अब नेक्स्ट क्वेसनमा जाउँ। इफ OH अफ दिस कम्पाउन्ड इज रिप्लेस्ड बाई AH विच कम्पाउन्ड इज फर्मड भनेको छ। अब यो जुन OH छ, यो OH लाई H ले रिप्लेस गर्ने हो भने, अब OH को ठाउँमा चाहिँ H ल्याएर हाल्ने हो भने कुन कम्पाउन्ड बन्छ भनेर हामीलाई सोधिरहेको छ हो। त कुन कम्पाउन्ड बन्छ? इथेन बन्छ। कुन बन्छ? इथेन बन्छ। त लेख्नुहोस्। पहिला कसरी बन्छ त हेरौँ है त। ल नाउ सो HCCOH HH यो इथेनोल हो, इथाइल अल्कोहल हो। अब यसको एउटा OH ग्रुपलाई हटाएर एउटा हाइड्रोजन ग्रुप हाल्ने हो भने के हुने रहेछ त? HCHHC, यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन। अब यो OH को ठाउँमा यहाँ हाइड्रोजन गएर बस्छ। त यो के को स्ट्रक्चरल फर्मुला हो? इथेनको। C2H6 सबै सिंगल बोन्ड छ, त्यही भएर यो इथेन हो है। सो इथेन बन्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। सो लेख्नुहोस् इफ OH ग्रुप अफ दिस कम्पाउन्ड यो कम्पाउन्ड भनेको कुन? इथेनोल अथवा इथाइल अल्कोहल। इथेनोल इज replaced by hydrogen H, then इथेन इज फर्मड। इथेन बन्ने रहेछ। ठिक छ। अर्को क्वेसन हेरौँ। राइट इट्स नेम। नेम लेख्नु भनेको छ, नेम भनेको इथेन हो हैन। र मोलिकुलर फर्मुला पनि लेख्नु भनेको छ। त मोलिकुलर फर्मुला के हो त? इथेनको मोलिकुलर फर्मुला इट्स मोलिकुलर फर्मुला अथवा मोलिकुलर फर्मुला अफ इथेन। मोलिकुलर फर्मुला अफ इथेन इज C2H6 हैन। दुईटा कार्बन छ, यहाँ 6 वटा हाइड्रोजन छ। ल अब अर्को क्वेसनमा जाउँ। राइट डाउन एनी 3 युजेस अफ इथेन भनेको छ। इथेनको चाहिँ 3टा युज हामीले लेख्नु पर्ने छ है। यो चाहिँ एउटा के हो त? ग्यास हो इथेन भनेको। त लेख्न सक्नुहुन्छ
द मोलिकुलर फर्मुला अफ इथेन, मोलिकुलर फर्मुला पनि लेख्नुहोस्, मोलिकुलर फर्मुला अफ इथेन इज के हो त C2H6 र स्ट्रक्चरल फर्मुला पनि तपाईले देखाउन सक्नुहुन्छ। यही हो स्ट्रक्चरल फर्मुला इथेनको। ल एक्जाममा यो पनि देखाउनु होला है त। अब जाउँ यसको युजेजमा। युजेज अफ इथेन। ल इथेनलाई चाहिँ हामीले कहाँ कहाँ प्रयोग गर्छौं त भनेर हामीलाई यहाँ क्वेशनमा सोधेको हो खासमा। अब यो इथेन ग्यास भनेको चाहिँ एउटा के हो भन्दाखेरि हिटको सोर्स हो है। जस्तो मिथेन ग्यास हुन्छ नि गोबर ग्यासबाट निक्लिने, त्यहाँबाट अलिअलि इथेन पनि निक्लिरहेको हुन्छ। मिथेन ग्यास सँगसँगै इथेन ग्यास पनि के हुन्छ त जोडिएको हुन्छ है। त्यही भएर यो पकाउनको लागि, कुकिङ पर्पजको लागि एउटा हिटको सोर्सको रूपमा प्रयोग गर्न सकिन्छ इथेनलाई हो। लेख्न सक्नुहुन्छ। पहिलो युज, इट इज युज्ड एज सोर्स अफ हिट फर कुकिङ पर्पज in the form of natural gas। ल नेक्स्ट यसको युज हेरौँ। इथेनको अर्को युज भनेको चाहिँ के भन्दाखेरि यो जुन जुत्ताको पोलिसहरू हुन्छ हैन, कालो पोलिस हुन्छ नि, त्यस्तै प्रिन्टरहरूको जुन इङ्कहरू हुन्छ त्यो बनाउनको लागि पनि इथेनको प्रयोग गरिन्छ। त लेख्न सक्नुहुन्छ। Ethane is used in manufacture of carbon black for making shoe polish। जुत्ताको पोलिस बनाउनको लागि जुन कालो कार्बन हुन्छ त्यो इथेनबाट निकालिन्छ। त्यस्तै प्रिन्टरको इङ्कहरू, प्रिन्टर्स इङ्क, त्यो पनि ब्ल्याक कलरको इङ्क निकाल्नु पर्यो भने इथेनको प्रयोग हुन्छ है। ल एसेक्ट्रा। त्यस्तै अर्को यसको युज भनेको के भन्दाखेरि अब अरू अर्ग्यानिक कम्पाउन्डहरू जस्तो कि यो इथेनल, डाइइथाइल इथर बनाउनु पर्यो भने पनि यो प्रयोग हुन्छ इथेन। त लेख्नुहोस्, इट इज युज्ड फर मेकिङ other organic compounds like चाहिँ इथेनल अथवा इथाइल अल्कोहल है। त्यस्तै डाइइथाइल इथर एसेक्ट्रा। ल यसरी तपाईले लेख्न सक्नुहुन्छ है त। अब नेक्स्ट क्वेशनमा जाउँ। राइट डाउन द 3 युजेस अफ मिथेन भनेको छ। मिथेनको 3टा युज लेख्नु पर्यो। त लेख्नुहोस्, मिथेन इज ए मार्स ग्यास। यसलाई मार्स ग्यास पनि भनिन्छ। हुज मोलिकुलर फर्मुला इज CH4। यसको स्ट्रक्चरल फर्मुला तपाईले हेर्ने हो भने एउटा कार्बन हुन्छ र 4 तिर हाइड्रोजन हुन्छ। यो चाहिँ के हो त स्ट्रक्चर हो मिथेनको, स्ट्रक्चर अफ मिथेन। ल यसलाई यसरी एउटा ब्र्याकेटमा राखिराखौँ। अब जाउँ युजेसमा है त। युजेस अफ मिथेन। पहिलो युज, जुन गोबर ग्यासमा चाहिँ यो ग्यास निक्लिन्छ हाइएस्ट पर्सेन्टेज मिथेनको हुन्छ। भन्नुको मतलब यो चाहिँ फ्युलको रूपमा प्रयोग गरिन्छ क्या तताउनको लागि। अब इन्डस्ट्रीहरूमा, घरहरूमा पनि प्रयोग गर्न सकिन्छ। यसले एकदमै धेरै
हिट निकाल्छ मिथेन ग्यासले बलेपछि है। त लेख्नुहोस् मिथेन इज युज्ड अथवा इट इज युज्ड एज ग्यासियस फ्युल इन इन्डस्ट्रिज अथवा हाउसेस as it produces large amount of heat on burning। ल त्यस्तै मिथेनको अब अर्को युज हेरौँ। यो चाहिँ वाटर ग्यास हैन, वाटर ग्यास बनाउनको लागि मिथेन प्रयोग हुन्छ। वाटर ग्यास भनेको कार्बन मोनोअक्साइड र हाइड्रोजन ग्यासको मिक्सचरलाई भनिन्छ है। सो लेख्नुहोस् इट इज युज्ड फर manufacture of वाटर ग्यास। तपाईँलाई कहिलेकाहीँ सोध्न सक्छ वाटर ग्यास भनेको के हो त भन्दा कार्बन मोनोअक्साइड र हाइड्रोजन ग्यासको मिक्सचरलाई चाहिँ वाटर ग्यास भनेर भनिन्छ। ठिक छ। यो मिथेन चाहिँ वाटर ग्यासको म्यानुफ्याक्चर गर्नको लागि प्रयोग गरिन्छ। त्यस्तै अरू विभिन्न प्रकारका कम्पाउन्डहरू बनाउनको लागि पनि मिथेन ग्यासको प्रयोग गरिन्छ, जस्तो क्लोरोफर्म, फर्मल्डिहाइड, त्यस्तै कार्बन टेट्राक्लोराइड, मिथाइल अल्कोहल, यस्ता विभिन्न प्रकारका कम्पाउन्ड बनाउनको लागि यो प्रयोग हुन्छ। लेख्नुहोस् इट इज युज्ड फर म्यानुफ्याक्चरिङ क्लोरोफर्म बनाउनको लागि CH3 हो क्लोरोफर्मको मोलिकुलर फर्मुला। त्यस्तै कार्बन टेट्राक्लोराइड CCl4, फर्मल्डिहाइड HCOH हैन। त्यस्तै गरिकन मिथाइल अल्कोहल, मिथाइल क्लोराइड, यस्ता विभिन्न अर्ग्यानिक कम्पाउन्डहरू बनाउनको लागि यो मिथेनको प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ यो हाम्रो घरहरूमा एलपिजीको रूपमा पनि प्रयोग गरिन्छ। त्यस्तै गरिकन यसलाई चाहिँ पेन्टहरू बनाउनको लागि जुन कार्बन ब्ल्याक हुन्छ त्यो पनि मिथेनबाट हामीले बनाउन सक्छौँ। ठिक छ। त्यो लेख्न सक्नुहुन्छ इट इज युज्ड फर मेकिङ कार्बन ब्ल्याक निडेड फर पेन्ट्स एन्ड इन रबर इन्डस्ट्रिज। जुन रबर हुन्छ नि, कालो कालो रबर हो, त्यसमा मिथेनबाट बनाएको जुन कार्बन ब्ल्याक छ हो त्यो ब्ल्याक कार्बनलाई पेन्ट गरिएको हुन्छ। ल तपाईँले अब मिथेनको युजेसहरू मजाले लेख्न सक्नुहुन्छ है त। नेक्स्ट क्वेसनमा जाउँ। स्टडी द गिभन स्ट्रक्चरल फर्मुला एन्ड एन्सर द फलोइङ क्वेसन्स भनेको छ। अब यो स्ट्रक्चरल फर्मुला हेरेर हामीले यहाँ क्वेसन्सहरू छन्, यो क्वेसनहरूको एन्सर लेख्नु पर्यो। त पहिलो क्वेसन छ हेर्नुहोस् है त, राइट द जेनरल फर्मुला अफ गिभन स्ट्रक्चरल फर्मुला भनेर भनेको छ। अब जुन एउटा स्ट्रक्चरल फर्मुला यहाँ बनाइएको छ यसको जेनरल फर्मुला के हो भनेर भनेको छ। त हेर्नुहोस् दुईटा कार्बन छ त इथ भइहाल्यो, सबैमा सिङ्गल कोभ्यालेन्ट बोन्ड छ र हाइड्रोजन छ भनेपछि एन, इथ एन भयो है। सो यसको स्ट्रक्चरल फर्मुला के हो त, जेनरल फर्मुला CnH2n+2, किनकि एउटा अल्केन हो, सिङ्गल कोभ्यालेन्ट बोन्ड छ भनेपछि यो त फिक्स्ड अल्केन हो। त्यही भएर लेख्नुहोस् द जेनरल फर्मुला अफ गिवन अल्केन इज CnH2n+2। ठिक छ। अनि यो के को फर्मुला हो, यो इथेनको फर्मुला हो, त्यो पनि तपाईँहरूले यहाँ मजाले लेख्न सक्नुहुन्छ। एन्ड द गिभन कम्पाउन्ड इज इथेन। यसको मोलिकुलर फर्मुला के हो त C2H6। ल अब नेक्स्ट क्वेसनमा जाउँ। राइट द नेम अफ दिस कम्पाउन्ड फाउन्ड बाई द रिमुभल अफ 1 हाइड्रोजन बाई OH फ्रम द एबोभ कम्पाउन्ड भनेको छ। अब यो जुन कम्पाउन्ड छ यो कम्पाउन्डमा चाहिँ क्वेसनले भनेको के भन्दाखेरि
एउटा हाइड्रोजनलाई हटाएर यसको ठाउँमा के ल्याउने, एउटा ओएच ग्रुप ल्याउने। यसरी ल्याउँदाखेरि कुन कम्पाउन्ड बन्छ त भनेर हामीलाई क्वेसनमा सोधेको छ। त पहिला हेरौँ कुन कम्पाउन्ड बन्ने रहेछ। सुरुमा यो एउटा कम्पाउन्ड छ एच, ल यो इथेनको स्ट्रक्चरल फर्मुला हो, यो इथेन हो हैन। अब यसमा के गर्नु पर्यो त, एउटा हाइड्रोजनलाई हटाउनु पर्यो, माइनस गर्नु पर्यो र त्यसको ठाउँमा एउटा ओएच ग्रुपलाई ल्याएर राख्नु पर्यो। त के बन्छ हेर्नुस्, दुईटा कार्बन छँदैछ, बाँकी सबैतिर हाइड्रोजन, एउटा हाइड्रोजनलाई चाहिँ निकालेर ओएच बनाउनु पर्यो। ल ओएच बन्यो। त के बन्यो, यो के हो हेर्नुस् त, दुईटा कार्बन एटम छ त इथ, अनि ओएच ग्रुप छ त अल्कोहल हो, त्यही भएर इथाइल अल्कोहल अथवा इथानोल है। सो यो हो इथाइल अल्कोहल अथवा इथानोल। सो लेख्नुहोस् कि इफ one hydrogen is replaced by one OH group, then ethyl alcohol अथवा ethanol is formed. Ethanol is formed. Whose molecular formula is के हो त, C2H5OH। ल अब नेक्स्ट क्वेसनमा जाउँ। स्टडी द स्ट्रक्चरल फर्मुला गिवन बिलो एन्ड एन्सर द फलोइङ क्वेसन भनेको छ। अब यहाँ यो एउटा हामीले हेर्नु पर्यो, यो स्ट्रक्चरल दिएको छ फर्मुला। त यो फर्मुला हेरेर चाहिँ हामीले लेख्नुपर्ने छ कि यसको क्वेसन्सहरू के कस्ता छन्। त हेर्नुहोस्, राइट द आइयुपिएसी नेम अफ इट भन्ने छ। आइयुपिएसी नेम के हो त यसको, खासमा यो त ग्लाइसेरल हो। ग्लाइसेरल भनेको चाहिँ कमन नेम हो है, कमन नेम हो। यसको यो आइयुपिएसी नेम अर्कै हुन्छ। त लेखौँ, फर्स्टको एन्सर के छ त भन्दाखेरि द गिवन कम्पाउन्ड इज ग्लाइसेरल, किनकि तीनटा हेर्नुहोस्, तीनटा अक्सिजनको हाइड्रोक्सिल ग्रुप छ, अल्कोहलको ग्रुप छ, त्यही भएर यो ट्राइहाइड्रिक अल्कोहल हो भन्नुको मतलब ग्लाइसेरल हो है। सो यहाँ चाहिँ एउटा हाइड्रोजन दिन बिर्सिनु भएछ, यहाँ पनि एउटा हाइड्रोजन हुन्छ है त। ल यो ग्लाइसेरलको स्ट्रक्चरल फर्मुला हो। सो लेख्नुहोस् द गिवन कम्पाउन्ड इज ग्लाइसेरल, यो चाहिँ कमन नेम हो, ग्लाइसेरल भनेको कमन नेम, एन्ड आइयुपिएसी नेम अफ ग्लाइसेरल चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् है त, तीनटा कार्बन छ हो, सिङ्गल बोन्ड छ, त्यही भएर प्रोपेन। तीनटा कार्बन हुने बित्तिकै प्रोप, दुईटा हुने बित्तिकै इथ, एउटा हुने बित्तिकै मेथ, तीनटा हुने बित्तिकै प्रोप, सिङ्गल कोभ्यालेन्ट बोन्ड छ प्रोपेन। त्यस्तै एउटा दुईटा तीनटा हो, तीनटा के छ त, यो ओएच ग्रुप छ। सो प्रोपेन 1 2 3 भन्नुको मतलब तीनटा ट्राई, अनि के हो त अल्कोहल हो, अल्कोहललाई हामी ओएल लेख्छौँ। त प्रोपेन 1 2 3 ट्रायल भनेर यसको आइयुपिएसी नेम लेख्न सकिन्छ। सो नेम इज प्रोपेन 1 2 3 ट्रायल। ठिक छ। ल अब अर्को नेक्स्ट क्वेसनमा जाउँ। इन विच ग्रुप अफ अर्ग्यानिक कम्पाउन्ड इज इट केप्ट भनेको छ। अब कुन ग्रुपमा चाहिँ यो अर्ग्यानिक कम्पाउन्डलाई राखिन्छ भनेको छ। त कुन ग्रुप भनेको त भन्दाखेरि फङ्सनल ग्रुपहरू क्या, जस्तो इथर हो कि एमिनो पो हो कि अल्कोहल पो हो कि, कुन ग्रुपमा राखिन्छ त यसलाई भन्दाखेरि अल्कोहलको ग्रुपमा हो कि होइन। लेख्न सक्नुहुन्छ द अर्ग्यानिक कम्पाउन्ड इज केप्ट इन, फर्स्ट सेकेन्डमा एन्सर, द अर्ग्यानिक compound is kept in
अल्कोहल ग्रुप। OH भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अल्कोहल ग्रुपमा राखिएको हो। ठिक छ ल। अब यदि OH ग्रुप नभएर COOH ग्रुप भएको भए कार्बोक्सिलिक एसिड, कुरा बुझ्नुभयो। अक्सिजन मात्रै भएको भए इथर, CHO भएको भए अल्डिहाइड, CO भएको भए किटो हैन, NH2 भनेको एमिनो अथवा एमाइन। यसरी ल। अर्को क्वेसनमा जाउँ। Which type of hydrocarbon is formed if 3 OH are replaced by 3 हाइड्रोजन एटम? जुन यहाँ तीनटा यो OH ग्रुप छ यसलाई तीनटा हाइड्रोजनले रिप्लेस गर्यो भने के बन्छ भनेर भनेको छ। त हेरौँ थर्डको एन्सर ल। हेर्नुहोस् तीनटा कार्बन एटम छ, सबतिर हाइड्रोजन छ र यहाँ तीनटा OH छ हो। अब के गर्नु पर्यो त, यो तीनटा OH लाई हटाउनु पर्यो, -3 OH र यसको ठाउँमा तीनटा हाइड्रोजन ल्याउनु पर्यो। त के हुन्छ, एउटा दुईटा तीनटा, यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, सबैतिर अब हाइड्रोजनै हाइड्रोजन हुने भयो। सो यो कुन कम्पाउन्ड हो तपाईले मजाले थाहा पाइसक्नु भयो। तीनटा कार्बन एटम छ त्यही भएर प्रोप हो र सबैतिर हाइड्रोजन छ, त्यस्तै गरिकन सिंगल कोभ्यालेन्ट बोन्ड छ त्यही भएर N। सरी यो स्याचुरेटेड हाइड्रोकार्बन हो त्यही भएर यो प्रोपेन हो। के हो, प्रोपेन हो। त लेख्न सक्नुहुन्छ तपाईले यो ग्लाइसेरलबाट प्रोपेन बनिरहेछ है। क्वेसनमा के थियो त, तीनटा चाहिँ OH ग्रुपलाई यसले रिप्लेस गर्यो भने के बन्छ त, प्रोपेन बन्छ। त लेख्नुस् when 3 OH group is replaced by 3 hydrogen atoms, 3 hydrogen atoms, then propane is formed, propane is formed। ल अब अरु क्वेशनमा जाउँ। गिभ 2 रिजन्स टु युज दिस कम्पाउन्ड इन फ्रुट एन्ड फुड मेटेरियल्स भनेको छ। अब यो जुन ग्लाइसेरोल छ, ग्लाइसेरोल चाहिँ यो खानेकुराहरूमा त्यस्तै फलफुलहरूमा किन राखिन्छ त भनेर भनेको है। खानेकुराहरूमा फलफुलहरूमा राख्ने किनकि यो गुलियो हुन्छ हैन, त्यही भएर केकहरूमा चकलेटहरूमा यो राखिन्छ, फलफुलहरूमा पनि यो हाल्ने गरिन्छ। अनि त्यस्तै गरिकन यसले चाहिँ फ्रुटहरूलाई त्यस्तै अरू खानेकुराहरूलाई फलफुलहरूलाई चाहिँ के गर्छ त, एकदम प्रिजर्भ गरेर राख्छ, मोइस्ट राख्छ क्या, सुक्न दिँदैन, प्रिजर्भेटिभको रूपमा काम गर्छ। त्यही भएर चाहिँ यसलाई यो फ्रुट्स र फुड मेटेरियल्समा प्रयोग गरिन्छ। त लेख्नुहोस् फोर्थको एन्सर glycerol is used in fruits and food materials because किनकि दुईटा रिजन भनेको छ। त पहिलो रिजन लेख्नुस् ए नम्बरमा। पहिलो रिजन के हो भने इट ह्याज स्वीट टेस्ट, एकदम गुलियो हुन्छ यो ग्लाइसेरोल, त्यही भएर इट इज युज्ड इन स्वीट्स, चकलेटहरूमा केकहरूमा यसको प्रयोग गरिन्छ है। अर्को हेर्नुस्, यसले चाहिँ फलफुलहरूलाई र अरू खानेकुराहरूलाई के गर्छ त, सुरक्षित साथ राख्छ, ताजा राख्छ है, मोइस्ट राख्छ, सुक्न दिँदैन। त इट हेल्प्स टु किप फ्रुट्स एन्ड अदर फुड आइटम्स मोइस्ट। ल अरू क्वेसनमा जाउँ। क्वेसन चाहिँ अलिकति तल र माथि भएछ, ल हेरौँ है त। अब यहाँ हामीलाई एउटा स्ट्रक्चरल फर्मुला दिएको छ अनि यहाँ क्वेसनको एन्सरहरू लेख्नु भनेको छ। ठिक छ। सो यो स्ट्रक्चरल फर्मुला हेर्नु है त। यो के को फर्मुला हो, तीनटा कार्बन एटम छ यहाँ हो, तीनटा कार्बन एटम छ अनि सिंगल कोभ्यालेन्ट बोन्ड छ, सबै हाइड्रोजन छ। म्हणजे तीनटा कोभ्यालेन्ट बोन्ड हुने बित्तिकै यो प्रोप भयो,
सिंगल कोभ्यालेन्ट बोन्ड सबै हाइड्रोजन भएको कारणले एन भयो, त प्रोपेन भयो। ठिक छ, यो प्रोपेन हो। लेख्नुहोस् पहिलो एन्सर के छ हेर्नुहोस्, गिभ द नेम एन्ड मोलिकुलर फर्मुला अफ दिस कम्पाउन्ड। त नेम के हो, प्रोपेन हो पहिलो एन्सर, नेम हो प्रोपेन। अनि मोलिकुलर फर्मुला के हो त, मोलिकुलर फर्मुला। अब यो चाहिँ स्ट्रक्चरल फर्मुला हो। मोलिकुलर फर्मुला हेर्ने हो भने हेर्नुहोस् 3टा कार्बन छ C3, कतिवटा हाइड्रोजन छ 1 2 3 4 5 6 7 8, C3H8, C3H8। ल दोस्रो क्वेसनमा जाउँ। सेकेन्ड क्वेसन के छ भन्दाखेरि राइट इट्स जेनरल फर्मुला। अब यो प्रोपेन भनेको त अल्केन हो, यसको जेनरल फर्मुला लेख्नुपर्ने छ। त्यस्तै यसको कन्डेन्स्ड फर्मुला पनि हामी लेखौँ न त, जेनरल फर्मुला पनि लेखौँ, कन्डेन्स्ड फर्मुला पनि लेखौँ। त दोस्रोमा एन्सर छ, यो त एउटा अल्केन हो, प्रोपेन इज एन अल्केन, सो यसको जेनरल फर्मुला के हुन्छ त, जेनरल फर्मुला CnH2n+2। ठिक छ, एन्ड यनको भ्यालु कति हुन्छ, 3 हुन्छ। यनको भ्यालु 3 भयो भने चाहिँ यो ठ्याक्कै प्रोपेनको जेनरल फर्मुला हुन्छ है त। त्यस्तै यसको कन्डेन्स्ड फर्मुला पनि लेखौँ, कन्डेन्स्ड फर्मुला। अब कन्डेन्स्ड फर्मुला लेख्न एकदम सजिलो छ, तपाईँले यहाँ हेर्नुहोस् है, आत्तिनु पर्दैन। ल हेर्नुहोस्, CH3 एउटा कार्बन 3टा हाइड्रोजन, CH3, त्यसपछि CH2, त्यसपछि CH3 हो। त यो हो कन्डेन्स्ड फर्मुला। सो लेख्न सक्नुहुन्छ कन्डेन्स्ड फर्मुला CH3 CH2 CH3, यसरी लेख्ने है। स्ट्रक्चरल फर्मुला लेखिसकेपछि तपाईँहरूले कन्डेन्स्ड फर्मुला मजाले लेख्न सक्नुहुन्छ जुनै पनि कम्पाउन्डको। अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भने हामीलाई राइट द नेम एन्ड स्ट्रक्चरल फर्मुला, नेम एन्ड स्ट्रक्चरल फर्मुला अफ द कम्पाउन्ड इफ 1H हाइड्रोजन एटम फ्रम इच कार्बन इज रिप्लेस्ड बाई 1OH इन इच कार्बन। ल हेर्नुहोस्, अब तपाईँहरूले क्वेसनमा यो क्वेसन पढेर झुकिन सक्नुहुन्छ है। एउटा हाइड्रोजन एटमलाई एउटा कार्बन एउटा OH ग्रुपले रिप्लेस गर्दा के बन्छ भनेर भनेको छ, तर यहाँ इच कार्बन भनेको छ। हरेक कार्बनमा भएको एउटा चाहिँ हाइड्रोजनलाई OH ले रिप्लेस गर्यो भने के हुन्छ त, यो कार्बनमा भएको यो हाइड्रोजन, यो कार्बनमा भएको यो हाइड्रोजन, यो कार्बनमा भएको यो हाइड्रोजन, हरेक कार्बनमा भएको हाइड्रोजनलाई OH ग्रुपले रिप्लेस गर्यो भने के बन्छ, ग्लाइसेरोल बन्छ हो। लेख्न सक्नुहुन्छ। पहिला तपाईँले यसलाई देखाउनुहोस् है त, रियाक्सन गरेको जस्तो देखाउनुहोस्। 3टा कार्बन छ, सबैतिर हाइड्रोजन छ, यो हो प्रोपेन। ल प्रोपेन। अब प्रोपेनको चाहिँ 3टा हाइड्रोजन निकालेर त्यो हाइड्रोजनको ठाउँमा 3टा OH ग्रुप हाल्यो भने के बन्छ त, ग्लाइसेरोल भन्छ। यहाँ H, यहाँ H, यहाँ H, यहाँ पनि हाइड्रोजन, यहाँ पनि H हाइड्रोजन, तर यहाँ चाहिँ OH OH OH। ल यो चाहिँ ग्लाइसेरोल हो। तपाईँलाई ग्लाइसेरोलको एकदम धेरै क्वेसन सोध्छ है, एकदम इम्पोर्टेन्ट छ यो टपिकमा ग्लाइसेरोल। त यहाँ लेख्न सक्नुहुन्छ, इफ 1 हाइड्रोजन एटम फ्रम इच कार्बन इज रिप्लेस्ड बाई हाइड्रोक्सिल ग्रुप अथवा OH ग्रुप, देन ग्लाइसेरोल इज फर्म्ड। ल ग्लाइसेरोलको तपाईँलाई आइपिसी निम्न थाहा छ के हो, प्रोपेन 1 2 3 ट्रायल है। ल अब अर्को जाउँ।
राइट वान युज अफ दिस कम्पाउन्ड। अब यो कम्पाउन्डको एउटा युज लेख्नु भनेको छ। अब हामीले अघि 5 वटा 6 वटा युजहरू लेखिसकेका छौँ है, त एउटा युज हामी यहाँ लेख्न सक्छौँ। सो ग्लाइसेरोलको युज के हो त भन्दाखेरि यसलाई चाहिँ स्विटेनिङ एजेन्टको रूपमा प्रयोग गरिन्छ, किनकि त गुलियो हुन्छ हो। त स्विटेनिङ एजेन्टहरू स्विट्सहरूमा त्यस्तै गरिकन यो बिभरेजहरूमा यसको प्रयोग गरिन्छ। लेख्नुहोस् ग्लाइसेरल इज युज्ड एज स्विटनिङ एजेन्ट भनेको गुलियो वस्तुको रूपमा यसलाई प्रयोग गरिन्छ गुलियो बनाउनको लागि है। स्विटेनिङ एजेन्ट इन बिभरेजेस स्विट्स मेडिसिन्सहरूमा पनि हैन दबाईहरूलाई पनि गुलियो बनाउनु पर्यो भने यो ग्लाइसेरोल हालिन्छ। त्यस्तै अर्को युज के छ भन्दाखेरि प्रिन्ट गर्ने इङ्कहरू स्ट्याम्प प्याडको जुन इङ्कहरू बनाउनको लागि पनि यसको प्रयोग गरिन्छ ग्लाइसेरोलको। घडीहरूमा लुब्रिकेन्टको रूपमा प्रयोग गरिन्छ ग्लाइसेरोललाई। फलफुलहरूलाई टोब्याकोहरूलाई हैन यो खैनी हुन्छ नि जुन हो त्यसलाई पनि चाहिँ सुक्नबाट बचाउनु पर्यो भने ग्लाइसेरोलको प्रयोग गर्न सकिन्छ। त्यस्तै एकदम राम्रो राम्रो क्वालिटीको साबुनहरू कस्मेटिक आइटमहरू बनाउनु पर्यो भने पनि ग्लाइसेरोलको प्रयोग गर्न सकिन्छ। त यो सबै कुरा तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ है। मैले चाहिँ यहाँ एउटा युज मात्रै लेखेँ किनकि अगाडि मैले सबै युजहरू यसको लेखिसकेको छु। ल अब नेक्स्ट क्वेसनमा जाउँ है त। ल क्वेसन लेख्नुहोस्। यो क्वेसन नम्बर 3 थियो। 4 नम्बरमा जाउँ है त। राइट 3 क्यारेक्टरिस्टिक्स अफ होमोलोगस सिरिज। 3 characteristics of homologous series। होमोलोगस सिरिजको चाहिँ 3टा क्यारेक्टरिस्टिक्स हामीलाई यहाँ लेख्नु भनेको छ है त। त लेखौँ द 3 characteristics of homologous series is अब आर। अब होमोलोगस सिरिज भनेको के हो त्यो त हामीले बुझ्नु पर्यो सुरुमा है। जस्तो होमोलोगस सिरिज भनेको चाहिँ के भन्दाखेरि एउटा कुनै ग्रुपमा भएका जुन अर्ग्यानिक कम्पाउन्डहरू छन् लगातार आउने जुन कम्पाउन्डहरू छन् त्यसलाई हामी होमोलोगस सिरिज भन्छौँ। तिनीहरूको चाहिँ केमिकल प्रपर्टिज एकदम सिमिलर हुन्छ, सेम हुँदैन है, एउटै हुँदैन, उस्तै उस्तै प्रपर्टीहरू चाहिँ हुन्छ। र एउटादेखि अर्को अर्ग्यानिक कम्पाउन्डको जुन मोलिकुलर फर्मुला छ त्यसमा CH2 को डिफरेन्स हुन्छ। जस्तो कि तपाईँले अल्कोहलको हेर्नुहोस् है। अल्कोहलको एउटा होमोलोगस सिरिजमा हेर्ने हो भने एउटा छ मिथाइल अल्कोहल CH3OH, अर्को छ इथाइल अल्कोहल CH3CH2OH, त्यस्तै अर्को CH3CH2CH2OH हो। यी अल्कोहलहरूको ग्रुपमा हेर्नुहोस् त एक पछि अर्कोमा CH2 को डिफरेन्स छ। पहिलो र दोस्रोमा CH2 को डिफरेन्स। त्यस्तै गरिकन दोस्रो र तेस्रोमा हेर्नुभयो भने पनि यहाँ CH3CH2 यहाँ CH3CH2 यहाँ OH यहाँ OH एउटा CH2 के छ त एउटा CH2 ले गर्दा डिफरेन्स भइरहेको छ। यस्तो खालको सिरिजलाई हामी होमोलोगस सिरिज भन्छौँ। यो अल्कोहलको होमोलोगस सिरिज हो। अल्केनको पनि छ मिथेन इथेन प्रोपेन हो, यो होमोलोगस सिरिज हो। अल्किनको पनि हुन्छ, अल्काइनको पनि हुन्छ, इथरको पनि हुन्छ, सबैको हुन्छ है। सो तपाईँले लेख्नु पर्यो कि क्यारेक्टरिस्टिक्स। त लेख्नुहोस् पहिलो क्यारेक्टरिस्टिक्स अल द मेम्बर्स अफ homologous series can be represented by same general formula। एउटै जेनरल फर्मुलाले चाहिँ सबै होमोलोगस सिरिजका मेम्बरहरूलाई रिप्रेजेन्ट गर्न सकिन्छ। जस्तो अल्केनको लागि CnH2n+2, अल्किनको लागि CnH2n, अल्काइनको लागि CnH2n-2 है यसरी। अर्को जाउँ एनी टु एडजेसेन्ट। अर्को क्यारेक्टरिस्टिक्स एनी टु एडजेसेन्ट होमोलोगी डिफर बाई CH2। एउटादेखि अर्को चाहिँ जुन मेम्बर छ होमोलोगस सिरिजमा त्यो चाहिँ CH2 ले डिफरेन्ट हुन्छ है। एउटामा चाहिँ CH2 बेसी हुन्छ अर्को भन्दा, अथवा एउटामा कम हुन्छ भनेर पनि बुझ्नु पर्यो।
जुन अघि हामीले अल्कोहलकोमा हेरिसक्यौँ है। अनि अर्को भनेको चाहिँ होमोलोगस सिरिजमा भएको जति पनि मेम्बरहरू छन् ती मेम्बरहरूको चाहिँ केमिकल प्रपर्टी के हुन्छ, सिमिलर हुन्छ, सेम होइन सिमिलर हुन्छ, उस्तै हुन्छ। त देख्नुहोस् अल द मेम्बर्स अफ homologous series have similar chemical properties, ल यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त होमोलोगस सिरिजको क्यारेक्टरिस्टिक्स। अब नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 5 मा राइट टु isomers of butane with their structural formula। उसले के भनेको छ भन्दाखेरि ब्युटेनको चाहिँ दुईटा आइसोमर लेख्नु अरे, तिनीहरूको स्ट्रक्चरल फर्मुला सहित है। त्यसो भए अब हामीले थाहा पाउनु पऱ्यो कि आइसोमर भनेको के हो त हैन। अब आइसोमर भनेको चाहिँ के भन्दाखेरि एउटै मोलिकुलर फर्मुला भएको तर स्ट्रक्चरल फर्मुला चाहिँ बेग्ला बेग्लै भएको क्या। स्ट्रक्चर चाहिँ बेग्ला बेग्लै छ तर मोलिकुलर फर्मुला चाहिँ एउटै छ भने त्यस्तोलाई हामी आइसोमर्स भनेर भन्छौँ। त लेख्नुहोस् एन्सरमा कि अब यहाँ हामीलाई त ब्युटेनको आइसोमर लेख्नुपर्ने छ हो। त ब्युटेन इज एन अल्केन, ब्युटेन भनेको एउटा अल्केन हो। ब्युटेन इज एन अल्केन ह्याभिङ मोलिकुलर फर्मुला के हो ब्युटेनको, CnH2n+2 बाट तपाईँले निकाल्न सक्नुहुन्छ। ब्युटेन भनेको कार्बन एटम 4वटा हो, त्यही भएर C4 र H को भ्यालु कति हुन्छ त 10 हुन्छ है। CnH2n+2 यो फर्मुला लाउनु भयो भने N को भ्यालु 4 हुँदाखेरि H को तल 10 आउँछ, 10वटा हाइड्रोजन है। सो C4H10। अब दुईटा यो ब्युटेनको चाहिँ आइसोमर्सहरू के हुन् त लेख्नुहोस्, द टु आइसोमर्स अफ ब्युटेन आर, एउटा हो नर्मल ब्युटेन जसलाई हामी एन ब्युटेन भन्छौँ, नर्मल ब्युटेन अथवा एन ब्युटेन, र अर्को हो आइसो ब्युटेन एन्ड आइसो ब्युटेन। अब यो नर्मल ब्युटेन एन ब्युटेन भनेको चाहिँ के हो भन्दाखेरि एउटा स्ट्रेट चेन भएको आइसोमर हो। कार्बन एटमहरू चाहिँ एकदम स्ट्रेट तरिकाले यसमा मिलेर बसेको हुन्छ। तर आइसो ब्युटेनमा चाहिँ यो चाहिँ एउटा ब्रान्च चेन आइसोमर हो, ब्रान्च भएर बसेको हुन्छ। त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ, द एन ब्युटेन इज ए स्ट्रेट चेन आइसोमर, स्ट्रेट चेन आइसोमर। अहिले बुझ्नुहुन्छ स्ट्रक्चर मैले यसको बनाइसकेपछि तपाईँहरूले स्ट्रेट चेन भनेको के हो, ब्रान्च चेन भनेको के हो त है। वेयर एज आइसो ब्युटेन इज अ ब्रान्च चेन आइसोमर, ब्रान्च भएको एउटा चेन आइसोमर हो। ल अब स्ट्रक्चरल फर्मुला हेर्नुहुन्छ भने हेर्नुहोस् है त एन ब्युटेनको कार्बन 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 यसरी स्ट्रेट भएर बसेको हुन्छ अनि सबैतिर हाइड्रोजन। यो चाहिँ नर्मल ब्युटेन हो, एन ब्युटेन, यो एन ब्युटेन हो। अर्को हुन्छ आइसो ब्युटेन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तीनटा कार्बनको चेन हुन्छ यसरी, अनि एउटा कार्बन चाहिँ यहाँभन्दा तलतिर हुन्छ यसरी, ठिक छ। अब बाँकी अरूतिर हाइड्रोजन राख्नुहोस्। यसको लागि 3टा हाइड्रोजन चाहियो, यसको लागि पनि 3टा हाइड्रोजन चाहियो, यसको लागि यहाँ एउटा हाइड्रोजन। अब यो कार्बनको लागि पनि यहाँ 3टा हाइड्रोजन। ल हो यो चाहिँ के हो त आइसोब्युटेन हो। यो दुईटैको स्ट्रक्चरल फर्मुला हो, स्ट्रक्चर हो जुन हामीलाई क्वेसनमा बनाउनु भनेको थियो त हामीले यहाँ बनाइसकेका छौँ, ठिक छ। ल अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 5 मा व्हाट इज फङ्सनल ग्रुप। फङ्सनल ग्रुप भनेको के हो अनि इक्जाम्पल पनि लेख्नुहोस् है त। राइट इट्स एक्जाम्पल्स विथ सिम्बल एन्ड स्ट्रक्चर। सिम्बल र स्ट्रक्चर सहित यसको इक्जाम्पलहरू लेख्नु भनेको छ। त पहिला जाउँ, फङ्सनल ग्रुप भनेको के हो त भन्दाखेरि त्यस्तो खालके यो एटमको ग्रुप हो
हैन, एटम हो अथवा ग्रुप अफ एटम हो जसले चाहिँ कुनै पनि केमिकल कम्पाउन्ड कुनै पनि हाइड्रोकार्बनको भनौँ केमिकल प्रपर्टीलाई डिटरमाइन गर्छ। सबै फङ्सनल ग्रुपको एउटै प्रकारको के हुन्छ त केमिकल प्रपर्टिज हुन्छ। सो लेख्न सक्नुहुन्छ कि फङ्सनल ग्रुप इज एन एटम और ग्रुप अफ एटम्स अब तपाईँले इथरमा हेर्नु पऱ्यो भने एउटा मात्रै अक्सिजन एटम हुन्छ, तर अल्कोहलमा हेर्नु भने एउटा अक्सिजन एउटा हाइड्रोजन हुन्छ, त एटम और ग्रुप अफ एटम्स यसरी थाहा पाउने है। द्याट डिटरमाइन द केमिकल प्रपर्टिज अफ हाइड्रोकार्बन, द्याट डिटरमाइन द केमिकल प्रपर्टिज अफ हाइड्रोकार्बन। अब एक्जाम्पलको लागि हेर्ने हो भने हाइड्रोक्सिल ग्रुप, हाइड्रोक्सिल भनेको OH, त्यस्तै अर्को इथर O, अल्डिहाइड सबै छन् हैन, मैले अहिले दुईटा मात्रै लेखेँ। त तपाईँले यहाँ यसरी एउटा टेबल जस्तो बनाएर पनि लेख्न सक्नुहुन्छ कि फङ्सनल ग्रुपको नाम के हो, नेम अफ फङ्सनल ग्रुप, त्यस्तै गरिकन सिम्बल पनि लेखौँ, स्ट्रक्चर पनि लेखौँ र त्यो कम्पाउन्डलाई के भनिन्छ त्यो कम्पाउन्डको नाम अर्ग्यानिक कम्पाउन्ड। ल हेर्नुहोस् त पहिलो हेरौँ सिम्बलमा OH सिम्बल भएको कुन हो, यो हाइड्रोक्सिल ग्रुप हो। यो फङ्सनल ग्रुपलाई के भनिन्छ त हाइड्रोक्सिल भनिन्छ र OH ग्रुपबाट जुन कम्पाउन्ड भन्छ त्यसलाई हामी के भन्छौँ अल्कोहल भन्छौँ। र यसको स्ट्रक्चर कस्तो हुन्छ त यस्तै हुन्छ, एउटा चाहिँ OH ग्रुप यसरी जोडिन्छ। अर्को जाउँ कार्बोक्सिलिक एसिड है, अर्को कार्बोक्सिलिक एसिड जसको सिम्बल हो COOH है, कार्बोक्सिलिक एसिड। अब यसको स्ट्रक्चर हेर्ने हो भने चाहिँ कार्बन, अब यसको चारवटा भ्यालेन्सी, यता एउटा OH अनि यता डबल बोन्ड O, यसरी हामीले लेख्छौँ र यसलाई हामी एसिड भनेर भन्छौँ। ठिक छ। अर्को जाउँ इथर, यो इथर एउटा फङ्सनल ग्रुप हो जसको सिम्बल हुन्छ O यसरी है, अक्सिजनको दुईतिर बोन्ड, यसको स्ट्रक्चर पनि यस्तै हुन्छ, सिम्बल पनि यस्तै हुन्छ र यसलाई हामीले इथर नै भन्छौँ, डाइथाइल इथर, डाइमिथाइल इथर हैन। अर्को जाउँ अल्डिहाइडको चाहिँ सिम्बल हो CHO, तर यसको स्ट्रक्चर कस्तो हुन्छ त एउटा कार्बन, यो कार्बनसँग एउटा हाइड्रोजन र दुईटा यसरी अक्सिजन है, र यसलाई अल्डिहाइड नै भनिन्छ, फर्मल्डिहाइड भनेको एउटा यसको इक्जाम्पल हो। अर्को हेर्नुहोस् कार्बन र अक्सिजन भएको यसरी दुईतिर हुन्छ, यो भनेको चाहिँ के हो त भन्दाखेरि किटो हो। यो फङ्सनल ग्रुपलाई किटो भनेर भनिन्छ र यसको स्ट्रक्चर हेर्ने हो भने एउटा कार्बन हुन्छ अनि यहाँ डबल बोन्ड अक्सिजन, यसलाई हामी के भन्छौँ किटोन भन्छौँ। यो अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ किटोन भनेर भनिन्छ, फङ्सनल ग्रुप चाहिँ किटो हो। अर्को छ सिम्बल NH2 भएको, त यो भनेको के हो त एमिनो फङ्सनल ग्रुप हो, एमिनो। र यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि नाइट्रोजन, यहाँ हाइड्रोजन अनि यतातिर हाइड्रोजन। ठिक छ। र यो फङ्सनल ग्रुप भएको कम्पाउन्डलाई हामी के भन्छौँ त एमाइन भनेर भन्छौँ, के भन्छौँ एमाइन भनेर भन्छौँ। ठिक छ। ल यसको जुन यो फङ्सनल ग्रुपहरू छन् यो यति नै हुन्। तपाईँहरूले यी फङ्सनल ग्रुपहरूको चाहिँ नाम तपाईँले याद राख्नु होला, यसको सिम्बल, यसको स्ट्रक्चर र यो यस्तो यी फङ्सनल ग्रुप भएका अर्ग्यानिक कम्पाउन्डहरूलाई के भनिन्छ यो पनि तपाईँहरूले याद राख्नु। ठिक छ। ल आजको लागि त्यही भए यति नै। मैले चाहिँ यहाँ तपाईँहरूलाई जुन 3 मार्क्स र 4 मार्क्समा जुन लङ क्वेसनहरू सोधिन्छ यो हाइड्रोकार्बन्सबाट सबै क्वेसन्सहरू गरिसकेको छु। तपाईँहरूले यो भिडियोलाई एकदम ध्यान दिएर हेर्नु होला। तपाईँले यो च्याप्टरको लङ क्वेसन चाहिँ मजाले सबै गर्न सक्नुहुन्छ। तपाईँले यो हाइड्रोकार्बनको च्याप्टरको चाहिँ लङ क्वेसन्समा फुल मार्क्स तपाईँहरूले ल्याउन सक्नुहुन्छ। ठिक छ। र यही लङ क्वेसनबाट तपाईँलाई कति सर्ट क्वेसन्सहरू पनि यहीँबाट बनाउन सकिन्छ, यहीँबाट भेरी सर्ट क्वेसन्सहरू पनि बनाउन सकिन्छ। सो लङ क्वेसनको जुन भिडियो छ त्यो हेर्न चाहिँ तपाईँहरू कहिले पनि नबिर्सनु होला है।
र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनुहोस्। साथसाथै तपाईँहरूलाई केही कुरा आएको छैन, बुझ्नु भएको छैन, जान्नु भएको छैन, मनमा केही कुरा सोध्न मन लागिरहेछ, जिज्ञासा उत्पन्न भइरहेको छ, समस्या आइरहेको छ पढ्नमा भने यो नम्बर 9849595895 यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई मेसेज गरेर तपाईँ आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ। नोट र पिडिएफ तपाईँहरूले पाउन सक्नुहुन्छ। हामीलाई मेसेज गर्नुहोला। साथसाथै हजुरहरूले हामीलाई टिकटकमा, फेसबुकमा, ट्विटर, इन्स्टाग्राममा पनि फलो गर्नुहोस्। टिकटकमा, फेसबुकमा, ट्विटर, इन्स्टाग्राममा तपाईँहरूले नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोला र त्यहाँ फलो बटन क्लिक गर्नुहोला। किन भन्दाखेरि हामीले चाहिँ त्यहाँ यो साइन्सको मात्रै होइन, इङ्ग्लिसको, कम्पलसरी म्याथको, अप्सनल म्याथको, नेपालीको, इपिएचको, सामाजिकको सबै सब्जेक्टका चाहिँ ओल्ड क्वेसन सोल्युसनको भिडियो बनाएर हालेका छौँ। मोडल क्वेसन सोल्युसनको भिडियो बनाएर हालेका छौँ। च्याप्टर वाइज क्वेसनका सोल्युसनको भिडियो बनाएर हालेका छौँ। तपाईँहरूको कन्सेप्टलाई क्लियर गर्नको निम्ति कन्सेप्ट बेस्ड क्वेसनका पनि एन्सरहरूको भिडियो बनाएर हालेका छौँ। त्यस्तै च्याप्टरहरू पढाएर च्याप्टरबाट कन्सेप्ट बुझाउने चाहिँ कोसिस गरेका छौँ। त्यो भिडियोहरू तपाईँहरूले हेर्नु होला। त्यो भिडियो हेर्नुभयो भने तपाईँहरूले एसीको एक्जाम त बडा राम्रो गर्न सक्नुहुन्छ नै, A+ ल्याउनुहुन्छ नै। तर तपाईँको के हुन्छ भन्दाखेरि अर्को फाइदा, तपाईँले पछि 11-12 क्लासमा ब्याचलरमा चाहिँ साइन्स लिएर पढ्नुभयो, फिजिक्स केमिस्ट्री लिएर पढ्नुभयो भने हो त्यतिखेर चाहिँ तपाईँलाई पढ्न सजिलो हुन्छ, तपाईँको बेस राम्रो बन्छ है। त्यसैले यो भिडियोलाई हेर्नुहोला, हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गर्न भने नबिर्सनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।